स्वागत छ यहाँलाई इन्सायर मिडियामा। हजुर तपाईँलाई पनि धन्यवाद। हजुरको परिचय पाउँ न। म चाहिँ राजा खतिवडा, साई शक्ति नेपालको केन्द्रीय प्रवक्ता। यहाँ विशेष गरेर राज संस्था आउनुपर्छ भन्ने कुरामा केन्द्रीकृत हुनुहुन्छ भन्न मिल्यो। सुरुमै सोध्न चाहे तपाईँलाई। हजुर, धेरै लामो समयदेखि यसैमा नै निपुण भएर लागि परेको छु। तपाईँको नाम पनि राजै रहेछ, कसरी यो संयोग जोड्नुभयो? अनि यस्तो भयो, अब राजाको वकालत गर्ने मान्छे राजावादी भनेरै ट्याग लागिसके पछाडि नामै राजा राख्दा के फरक पर्यो र, होइन? त्यही पनि मेरो विशेष गरेर यो राजा भन्ने चाहिँ एकदम लोकप्रिय शब्द भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो आफूमा चाहिँ पछिल्लो समयको राजनीतिक जुन विषयवस्तु छ यसलाई कसरी तपाईँले विश्लेषण गर्नुभएको छ? अब सर्वप्रथम त अहिले केपी ओलीको सरकार ढलेर शेरबहादुर देउवाको सरकार चाहिँ स्थापित भएको छ। अब यसलाई धेरै विश्लेषकहरूले विश्लेषण फरक फरक धारबाट गरिराख्नु भएको छ, होइन? अब मेरो विश्लेषण अलिकति यो फरक छ। जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि देशलाई के फाइदा छ र खड्गप्रसाद ओली प्रधानमन्त्री भएर हट्दाखेरि देशलाई के बेफाइदा छ भन्ने प्रश्न पनि यहाँनिर चाहिँ तपाईँको जोडिन्छ, होइन? अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि अब एमसिसी विभिन्न कुराहरू पनि तपाईँको चाहिँ अहिले सतहमा आएको छ। यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ फेरि एमसिसीका मुद्दाहरू चाहिँ चर्किन थालेको छ, होइन? यही कुरालाई चाहिँ अब हामी विश्लेषण गर्दै जाउँ, होइन? शेरबहादुर प्रधानमन्त्री भइसके पछाडि नेपालमा चाहिँ एमसिसी पास हुने हो कि होइन कि, होइन? र अबका तपाईँका राजनैतिक चेन्जेसहरू कस्ता कस्ता आउँछन् भन्ने कुराहरू नै विशेष गरेर चाहिँ अहिले त्यसैमा चाहिँ अनुसन्धान रहेर चाहिँ हामी बसिरहेछौँ। जस्तो राजावादीहरूलाई चाहिँ अहिले शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरिको समय परिस्थिति अनुकूल छ अथवा यो फाइदाजनक छ, अथवा पहिला केपी ओली प्रधानमन्त्री हुँदाखेरि केपीको सरकार हुँदाखेरि अलिकति फाइदाजनक थियो, के छ यो चाहिँ? होइन, फाइदाजनक र बेफाइदाजनक भन्ने कुरा त त्यो आफ्नो आफ्नो व्यक्तिगत धारणा हो। तर वास्तवमा यदि साँच्चीकै राजावादीलाई फाइदा हुने अथवा चाहिँ यो देशलाई फाइदा हुने हो भनेदेखि त जो अहिले तपाईँको हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा बोकेर तपाईँको सडकमा देखिएका छन् ती सबै तपाईँको चाहिँ साङ्गठनिक रूपमा होस् अथवा कार्यगत एकता गरेर होस्, यिनीहरू सबैभन्दा पहिला एक हुन जरुरी छ। हेर्नुहोस्, होइन? सबैजना एक भएको खण्डमा जुनसुकै सरकार आए पनि, जुनसुकै तपाईँका चाहिँ परिमार्जन भएर जुनसुकै सरकारहरू चाहिँ तपाईँको आए पनि हामीलाई कुनै कारणले रोक्छ भन्ने हामीलाई लाग्दैन। राज संस्था कसरी आउन सक्छ, कसरी पोसिबल छ? होइन, पोसिबल भन्ने कुरा त हेर्नुहोस्, गणतन्त्र आउन के पोसिबल थियो र, होइन? पोसिबल इम्पोसिबल भन्ने कुरा त हेर्नुहोस् राजनैतिक अवस्थाले नै त्यो कुरालाई चाहिँ त्यसको मापदण्ड गर्ने तरिका नै तपाईँको राजनीतिक अवस्था हो। राजनीतिक अवस्थालाई हेरेर नै तपाईँको चाहिँ विभिन्न तपाईँको राजनीतिक धारणाहरूको निर्कुल गरिन्छ, होइन? अब मैले अघि भने सबैभन्दा पहिला जति पनि यो राष्ट्रलाई माया गर्ने शक्तिहरू छन्, राजावादी हिन्दूवादी जति पनि शक्तिहरू छन्, यी सबै तपाईँको एउटै धारमा आउनु पऱ्यो। एउटै धारमा आएर तपाईँको आन्दोलनको नेतृत्व गर्नु पऱ्यो र अब यो मुलुकमा कहिल्यै नभएको चाहिँ तपाईँको राष्ट्रिय आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ पूर्णता दिनका निमित्त सबै राजावादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ। यसको पहिला पनि जनताले त्यत्रो वर्ष, होइन, 100औं वर्ष शासन त हेरेकै हुन् राजाको, त्यसमा पनि खास धेरै ठुलो परिवर्तन त देखिएन जनताको लागि। अब राज संस्था आयो भने कसरी परिवर्तन होला अथवा नयाँ कुरा कसरी महसुस गर्न पाउलान् भन्ने यो त क्वेसन रहन्छ नि? होइन, पक्कै पनि हो। यो तपाईँको क्वेसन एकदमै राम्रो हो। अब कतिपयले प्रश्न पनि गर्छन्, राजा आइसके पछाडि चाहिँ के नेपालमा चाहिँ साँच्चै भने जस्तो कायापलट नै हुने हो त भनेर पनि प्रश्न गर्छन्। तर राजा आउँदाखेरि देशलाई के फाइदा छ र राजा नआउँदाखेरिको देशको अवस्था यो किन भन्ने कुराको सवाल पनि हो यो, होइन? त्यो हुँदाखेरि चाहिँ नेपालमा राज संस्था आउँदाखेरि हामीलाई सबैभन्दा पहिलो कुरो महत्त्वपूर्ण कुरा के हो भने देश हो। हेर्नुहोस्, वाद व्यवस्था भन्ने कुरा त हामीले विभिन्न कारणबाट त्यसलाई चाहिँ तपाईँको चाहिँ स्थापित गर्न सक्छौँ नि त, होइन? यो देश, यहाँको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता सम्पूर्ण चिजलाई तपाईँको चाहिँ अक्षुण्ण राख्ने काम भनेको चाहिँ तपाईँको आजको दिनसम्म राज संस्थाले नै गरेको छ, होइन? त्यो भएको कारणले गर्दाखेरि पनि नेपालको इतिहासमा राज संस्थाले एउटा फरक तपाईँको चाहिँ ठाउँ स्पेस बनाएर राखेको छ नि त। राष्ट्रियताको पक्षमा राज संस्था सधैँभरि निहित रहेको कुरा त हामीलाई सर्वविदितै भएको कुरा हो। अब राज संस्थाले यो मुलुक कहिल्यै पनि तपाईँको चाहिँ बाह्य हस्तक्षेपबाट चाहिँ यो मुलुकलाई बचायो। हेर्नुहोस्, राज संस्थाले, हेर्नुहोस् है, यहाँ तपाईँका नागरिकहरूमा चाहिँ एउटा चाहिँ भावनात्मक एकता थियो, होइन? एउटा चाहिँ राष्ट्रियता भनेको के हो भन्ने कुरा प्रत्येक नेपालीको एउटै अर्थ लाग्ने त्यो प्रकारका राष्ट्रिय भावनाहरूले थिए,
होइन। अब अहिले तपाईँको राईले बुझ्ने राष्ट्रियता फरक भइदियो, तपाईँको नेवारले बुझ्ने राष्ट्रियता फरक भइगयो, ब्राह्मण क्षेत्रीले बुझ्ने राष्ट्रियता फरक भयो। यिनीहरूले यो राष्ट्रियता जुन छ यो राष्ट्रियतालाई फरक फरक रूपमा परिभाषित गर्ने एउटा त्यो थलोको रूपमा चाहिँ अहिलेको यो व्यवस्थाले चाहिँ त्यो प्रकारको चाहिँ गतिविधि गरेर अहिले राष्ट्रियताको परिभाषा नै तपाईँको अलग भएको छ होइन। त्यो चाहिँ यो अहिलेको तपाईँहरू चाहिँ व्यवस्थाको नै एउटा विरोधी नै हो। विरोधी भन्दा पनि जुन चिज खराब छ त्यो खराब चिजलाई हामीले त्याग्नुपर्छ भन्ने हो होइन। गणतन्त्र भनेको तपाईँको चाहिँ अब यो कुरा धेरैले तपाईँको सामाजिक सञ्जालमा मिडियामा तपाईँ बोलिराख्नु भएको छ। अब 12 बुद्धे समझदारी गरेर तपाईँको चाहिँ एउटा चोर बाटोबाट गणतान्त्रिक व्यवस्था तपाईँको ल्याइएको राजालाई तपाईँको धोका दिएर चाहिँ तपाईँको यो व्यवस्था ल्याएको कारणले गर्दाखेरि यो व्यवस्था गलत छ। गणतन्त्र त विश्वमा सक्सेस भएका देशहरू पनि त छन् नि। गणतन्त्र राजतन्त्र पनि त विश्वमा सक्सेस भएका देशहरू छन् नि त होइन। होइन नि त, पहिला हुन सकेन। नेपाल जस्तो नवौपनिवेशिक राष्ट्रमा को कति प्रगतिशील र को कति प्रतिगामी भन्ने कुराको निर्प्योल र जाँच्ने मापदण्ड भनेको त राष्ट्रहित हो नि त। ६६को जनआन्दोलन त जनतै उठेर आएको यो गणतन्त्र लोकतन्त्र, यसको विरोध नै गर्नु त अहिले नै त्यति उचित जनताको लागि। सुन्नुहोस् न, जनता कसरी उठे, के कारणले उठे र कसले उठायो भन्ने पनि तपाईँको चाहिँ दुई चारजना उठ्नु एउटा स्वाभाविक कुरो होला, तर त्यति बेलाको त्यो आन्दोलन त सानो थिएन नि होइन। तपाईँ यहाँ तपाईँको बाबुराम भट्टराईको लेखलाई पनि मैले थोरै जोडौँ जस्तो लाग्यो। तपाईँको बाबुराम भट्टराईले के लेख्नुभयो भने दरबार हत्याकाण्ड राजा ज्ञानेन्द्रले गरेका हुन् भनेर तपाईँको लेख्ने व्यक्तिले तपाईँको अस्ति भर्खरै मात्रै एउटा कान्तिपुर टेलिभिजनमा भूषण दाहालसँग हो कि कोसँग मैले हेर्दै थिएँ। उहाँले के भन्नुभयो भने मैले उहाँलाई नै त तोकेको छैन, अहिलेसम्म यकिन छैन भनेर जुन किसिमको कुरा गर्नुभयो नि, हो यो भ्रम छ अरे क्या। ज्ञानेन्द्र मात्रै गलत हुन् भनेर यत्रो आन्दोलन भएको, यत्रो परिवर्तन आएको त होइन, पक्कै पनि होइन। ज्ञानेन्द्र त पछि नै आए, त्यसभन्दा पहिलादेखिको राज संस्थाको विरोध त पहिल्यैदेखि भइरहेको थियो। 52 सालदेखि 47 सालको आन्दोलन, 52 सालदेखि विशेष जनयुद्ध सुरु भयो। त्यसलाई चाहिँ तपाईँले के भन्नु? यो जनयुद्ध अब यहाँ एउटा कुरा जोडिन्छ हेर्नुहोस्। बाबुराम भट्टराई र प्रचण्डमा तपाईँको डाक्टर युवराज घिमिरेले लेख्नुभएको एउटा पुस्तक मैले पढेको थिएँ। उहाँले के लेख्नु भएको छ भने प्रचण्ड दरबारसँग मिलेर भारत विरुद्ध लड्ने नीतिमा थिए, बाबुराम भट्टराई भारतसँग मिलेर दरबार विरुद्ध लड्ने नीतिमा तपाईँको चाहिँ थिए। हेर्नुहोस्, र माओवादी जनयुद्धमा प्रचण्ड 9 वर्षसम्म दिल्ली बसेका कुराहरू चाहिँ तपाईँको चाहिँ यो प्रयोगशाला भन्ने पुस्तकमा पनि तपाईँको चाहिँ लेखेको छ। हेर्नुहोस्, अब यी पुस्तकहरू आफै बोल्छन् तपाईँको। हेर्नुहोस् है, नेपालमा भएका घटनाक्रमहरूलाई त्यहाँ सहज तरिकाबाट सबै नेपाली नागरिकले बुझ्न सक्ने गरेर त्यहाँ लेखिएकै कुरा हो होइन। भन्दाखेरि यो सबै नेपाल विरोधी कुञ्चित भावनाबाट चाहिँ तपाईँको चाहिँ विदेशीहरूले चलाएको चाहिँ तपाईँको चाहिँ ग्राफ्ट हो। हेर्नुहोस्, गणतन्त्र भनेको है। र प्रचण्ड, गिरिजाप्रसाद कोइरालाहरू जस्ता तपाईँका नेपाल आमाका तथाकथित गद्दार छोराहरूलाई तपाईँको प्रयोग गरेर चाहिँ नेपालमा चाहिँ राज संस्थालाई बहिर्गमन गरेर आफ्नो प्रभुत्वको राजनीतिक सत्ता स्थापित गर्नका लागि विदेशीले चालेका यी गोटीहरू हुन्। र त्यसो भए राजा ज्ञानेन्द्रले गरेको कु गलत थियो त? गलत थिएन नि त। त्यो त राष्ट्र बचाउनका निमित्त, राष्ट्रलाई सन्तुलनमा राख्नका निमित्त राजा ज्ञानेन्द्रले कु गर्नुभएको थियो। यहाँका दलालहरूलाई तपाईँको चाहिँ अब आज केपी ओलीले गरेको कुरो कसरी गलत भयो त? यो अहिलेको जुन लोकतान्त्रिक अर्थव्यवस्था, अहिलेको गणतान्त्रिक अर्थव्यवस्थामा त कुनै पनि ठुलो निर्णयहरू संसदबाट हुने गर्छन्, अथवा संसद जुन छ त्यहाँबाट पारित गर्नुपर्ने हुन्छ होइन। त्यो जनताले प्रतिनिधित्व गरेर लगेका जुन व्यक्तिहरू छन् उनीहरूले एउटा निर्णय निष्कर्ष निकाल्नुपर्ने हुन्छ, तर उहाँले त आफै डिसिजन गर्नुभयो नि त। यसलाई निरङ्कुश जस्तो देखिएन। तपाईँको विधिको निरङ्कुशता मुलुकमा आवश्यक छ, व्यक्तिको निरङ्कुशता होइन, विधिको निरङ्कुशता मुलुकमा आवश्यक छ। केपी ओलीले जुन निरङ्कुश गतिविधि, तपाईँले भनेकै शब्द मैले प्रयोग गर्ने भने जुन निरङ्कुश भन्ने शब्द प्रयोग गर्नुभयो त्यो विधिको निरङ्कुशता हो। म त अझ के भन्छु भनेदेखि नेपालमा संसदीय प्रणाली नै खारेज गर्नुपर्छ, संसदीय प्रणालीलाई नै खारेज गर्नुपर्छ। यो मुलुक निरङ्कुशता नै हुनुपर्छ, मुलुकमा निरङ्कुशता नै हुनुपर्छ। जबसम्म मुलुकमा केही मात्रामा निरङ्कुशता नहुँदैन तबसम्म त्यो देश बन्दैन। हामी प्रयासमा छ, तपाईँ हेर्दै जानुहुन्छ। अब चाँडै नै तपाईँको 1 लाख मात्रै होइन, यहाँ 20औं लाख नागरिकहरू तपाईँको सडकमा आउने स्थिति बन्दैछ। हेर्नुहोस्, हामी त्यो गृह कार्यमा छौँ। नेपालमा राष्ट्र संस्था ल्याउनका निमित्त नागरिकहरूलाई कसरी तपाईँको सडकसम्म तपाईँको उभ्याउने त्यो व्यवस्थापनमा हामी अहिले लागि परेका छौँ। तपाईँहरूले चाहिँ के चाहनुहुन्छ त्यो बताइदिनुहोस् न। हामी त के चाहन्छौँ भने यो मुलुक सधैँ रहनुपर्छ। हाम्रा वीर पुर्खाहरूको अदम्य साहस बलिदानले तपाईँको चाहिँ प्राप्त यो मुलुक, पृथ्वीनारायण शाहको तपाईँको चाहिँ एउटा अभ्यासले तपाईँको यो बनेको यो मुलुक
तपाईँको तिनैका सन्तानले मात्रै यो मुलुकलाई जीवित राख्न सक्ने रहेछन्, यो मुलुकलाई चाहिँ तपाईँको अछुडा राख्न सक्ने रहेछन् र यहाँका सम्पूर्ण जात जाति भाषाभाषी र धर्मावलम्बीहरूलाई चाहिँ तपाईँको भावनात्मक एकतामा उनेर चाहिँ तिनै राजाहरूले मात्रै राख्न सक्ने रहेछन् भन्दा इतिहासबाट चाहिँ तपाईँको त्यो पुष्टि भइसक्यो, प्रमाणित भइसक्यो। त्यस कारणले गर्दाखेरि यो मुलुकमा कुनै पनि हालतमा तपाईँको राज संस्था आउन अनिवार्य छ र नेपाली नागरिकहरूलाई म यहाँबाट के आह्वान गर्छु भने यदि तपाईँहरू यो देशप्रति तपाईँहरू चाहिँ यो देशलाई माया गर्नुहुन्छ, यो देश चाहनुहुन्छ, यो देशबाट तपाईँहरूले केही अपेक्षा गर्नुहुन्छ र यो देश सधैँका निमित्त रहोस् भन्ने चाहनुहुन्छ भने अब नेपाली नागरिकहरू चुप लागेर बसेर हुँदैन। कहिले आउँछ त राज संस्था, कहिले आउँछ? राज संस्था ल्याउनको लागि त हामी पहल गरिरहेका छौँ। नेपाली नागरिकहरू बताइदिनुहोस् न, ठ्याक्क बताइदिनुहोस् न कहिले आउँछ? होइन त्यो म ज्योतिष त होइन नि भविष्यवाणी गर्नलाई। त्यही पनि तपाईँहरूको होला नि त एउटा क्यालकुलेसन। हामी छिटोभन्दा छिटो निर्णायक आन्दोलनको तयारीमा जुटेका छौँ। नेतृत्वमा चाहिँ कसलाई राख्न चाहनुहुन्छ, पारस अथवा ज्ञानेन्द्र? होइन, त्यस्तो राजालाई चाहिँ नेतृत्व गरेर राजाले तपाईँको चाहिँ त्यो आन्दोलनको नेतृत्व गर्ने भन्ने कुरा होइन, त्यो गलत हो है। हामी नेपाली नागरिकहरूबाटै तपाईँको चाहिँ आन्दोलनको तपाईँको निर्णायक समिति गठन गरेर हामी अबको आन्दोलनलाई त्यहाँबाट केन्द्रित गर्दैछौँ। त्यसरी तपाईँको अबको आन्दोलन विदेशी शक्तिबाट चलेका छन् धेरै राजनीतिक होइन दलहरू भनेर भन्नुहुन्छ, तपाईँहरू चाहिँ चल्नु भएको छैन भनेर के छ प्रमाण? हामी विदेशी शक्तिबाट चलेको भएदेखि त नेपालमा राज संस्था अस्ति ल्याइसक्थ्यौँ होला नि त। कि तपाईँहरू राजाबाटै परिचालित हो, राज संस्थाबाटै? राजाले अहिलेसम्म कुनै दल खोल्या पनि छैन र कुनै दललाई तपाईँको चाहिँ संरक्षण गरे पनि छैन र कुनै दलको कुनै सङ्गठनको नेतृत्व गरेको पनि छैन होइन। म नेपाली नागरिकहरूलाई पनि यो भ्रमबाट मुक्त हुन आग्रह गर्छु र अबको आन्दोलनको नेतृत्व हामी जस्ता सचेत नेपाली नागरिकहरूले नै गर्ने हो र यो मुलुकमा राज संस्था पुनः स्थापित गर्ने हो। तपाईँ जस्तै युवाले त विभिन्न किसिमको परिवर्तनहरू लिएका छन्, किन तपाईँ ब्याकमै फर्किएर राजा नै लिन चाहनुहुन्छ? अनि मैले अघि भनिसकेँ त, यो मुलुकको सम्पूर्ण आधारहरूलाई तपाईँको एकीकृत गरेर राख्न सक्ने त्यो सामर्थ्य बोकेको चाहिँ राजनीतिक शक्ति भने पनि त्यो एउटा राज संस्था मात्रै हो। त्यो राज संस्था मात्रै रहेछ भन्ने कुरा त इतिहासबाट पुष्टि भइसक्यो नि। त्यस कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने गाडी तीव्र गतिमा हुइक्यो भने एक्सिडेन्ट हुने डर हुन्छ बेसी। पछिल्लो समय जुन बिस्तारो गियर लगाएर तपाईँको ब्याक गर्दाखेरि त्यो गाडी तपाईँको एक्सिडेन्ट हुने चान्स त्यस्ता घटनाहरू लगभग कम्ती नै छन्। यो गिरिजा जुन विश्वासको मत उहाँले जित्नुभयो र अबको 16 महिना जुन बाँकी कार्यकालको लागि प्रधानमन्त्री हुनुभयो र उहाँले नै जुन चुनाव छ त्यो गराउनु नै भयो। तपाईँहरू कतै यस कारणले त अलिकति चेपुगामा परियो कि भन्ने लाग्यो त होइन? चेपुगामा त हेर्नुहोस्, हामी त गणतन्त्रवादी जो गणतन्त्र ल्याउनका निमित्त नेपाल र नेपालीलाई धोका दिएर एउटा चाहिँ नेपालको स्थायी सत्ता र लौकिक सत्तालाई धुमिल पार्ने गरेर जुन प्रकारको विदेशी युवा पुस्तादेखि आजका जो पिँढीहरू छन्, आजका जो जेनेरेसनहरू छन्, यिनी तपाईँको स्वतःस्फूर्त रूपमा राज संस्थाको पक्षमा तपाईँको चाहिँ बरु राजै ठिक भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ एउटा डिसाइड गरिसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि कस्तो किसिमको आउँछ राज संस्था, कस्तो किसिमको राजा तपाईँहरू चाहनुहुन्छ? पहिलाकै जस्तै चाहनुहुन्छ त अलिकति फरक चाहनुहुन्छ? कस्तो चाहनु? होइन, डेफिनेटली हामी फरक नै चाहन्छौँ, किनभने पहिलाको जस्तो राज संस्थाले आजको समयमा म्याच खाँदैन। हेर्नुहोस् आज कस्तो किसिमको कुन मोडलको राज संस्था भनेर भन्दाखेरि यहाँको परराष्ट्र नीति, रक्षा नीति र यहाँको राष्ट्रिय संरक्षण गर्ने कुरामा त्यो राजाको हातमा निहित रहनुपर्छ। त्यो चाहिँ तपाईँको चाहिँ नारायणहिटीको हातमा निहित रहनु पर्यो र बाँकी नेपाली नागरिक हामी जस्तै नेपाली नागरिकहरूले त हो नि यो देश चलाउने। पहिला पनि त त्यस्तै त हो, राजा हुँदा पनि त नेपाली नागरिकले नै तपाईँको देश चलाएको थियो र केही परिमार्जनसहित राजालाई त्यति अधिकार दिएर यो राष्ट्रको रक्षा गर्ने कुरा राजाको हातमा निहित राखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हाम्रो पूर्ण एजेन्डासहित हामी चाहिँ तपाईँको सडकमा आउँदैछौँ। अहिलेको जुन यो विश्वासको मत छ सुभाष देउपाको, यो चाहिने यसबाट तपाईँहरू कति पनि विचलित हुनुभएको छैन? तपाईँहरूको जुन अभियान छ यो चाहिँ अगाडि बढ्छ नि? होइन, त्यो डेफिनेटली बढ्छ, किनभने रावणहरूले पनि सीमित समयसम्म राज्य गरेका थिए होइन। रावणहरूको अन्त्य निश्चित छ होइन। अझ हामी त हिन्दू धर्ममा आस्था राख्ने मान्छे, सत्यको विजय जहिले पनि निश्चित हुन्छ। जो गलत छन् तिनीहरूको चाहिँ तपाईँको चाहिँ पर्दाफास हुन्छ, यिनीहरू पत्ता साफ भएर जान्छन्। त्यो हाम्रो तपाईँको चाहिँ धार्मिक हाम्रो वेद जस्ता चाहिँ हाम्रा ग्रन्थहरूले पनि यी कुराहरूलाई भनेका छन्। त्यो कारणले गर्दा हामी ढुक्क छौँ। हेर्नुहोस्, हामी सत्यको बाटोमा छौँ। हामी गलतलाई तपाईँको चाहिँ सधैँका निमित्त यो मुलुकबाट चाहिँ तपाईँको निमिट्यान्न पारेर लिएर जानका निमित्त हामी चाहिँ अग्रसर भएर अगाडि बढेका छौँ। आशा छ सत्यको जित अवश्य हुनेछ। समयको लागि धेरै धेरै धन्यवाद। केही छ अन्त्यमा तपाईँले भन्न चाहने नेपाली जनताहरूको लागि अलिकति?
छ भन्ने राख्न सक्नु? अब नेपाली जनताहरूलाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण नागरिकहरू अब कुम्भकर्ण जस्तो मस्त निन्द्रामा घुरेर नबसौँ। राष्ट्र बहुत विक्षिप्त अवस्थामा तपाईँको चाहिँ छ अहिले। देश दुखेको छ, जहीँ तहीँ तपाईँको हत्या हिंसा आतङ्क तपाईँको चाहिँ यहाँ चाहिँ खालि कुर्सीकै मात्रै तपाईँको चाहिँ आफ्नै सत्ता स्वार्थपूर्तिका निमित्त मात्रै नेताहरू चाहिँ तपाईँको अगाडि बढेका छन्। जनताको तपाईँको वास्ता छैन, यो देशको वास्ता छैन। यहाँ तपाईँको विदेशीहरूले आएर तपाईँको दिनदाडै के भन्छ नेपालको सिमानामा आएर अतिक्रमण गर्छ, तर पनि यहाँका शासकहरू बोल्दैनन्। यहाँ नेपाली नागरिकहरू थिचिएका छन्, मिचिएका छन्, पिल्सिएका छन् भने अब नेपाली नागरिकहरू चुप लागेर हुँदैन। अब यो व्यवस्थाको विकल्प खोज्ने बेला भइसकेको छ। आउनुहोस्, सहकार्य गरौँ, अगाडि बढौँ र यो मुलुकमा राष्ट्रिय आन्दोलन गर्नका निमित्त तपाईँहरू सम्पूर्णको साथ सहयोग समर्थनको हामी अपेक्षा गर्छौँ। धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।